पुरस्कार ने पुरस्कृत साहित्यकार श्री एस डी ढकाल जी, उपस्थित सिक्किम सरकार का मुख्य सचिव श्री एस सी गुप्ता जी, उपस्थित अतिरिक्त मुख्य सचिव गण, सिक्किम प्रहरी विभाग का विशेष महानिदेशक गण, प्रधान सचिव गण, सचिव गण, उच्च पदाधिकारी वर्ग, समारोह समिति का भाई अध्यक्ष श्री विनोद बस्नेत जी, नरबहादुर भंडारी जी का अति आदरणीय परिवार का सदस्य गण, यस समारोह में उपस्थित अति आदरणीय सिक्किमेली आमा बाउ दाजुभाइ दिदीबहिनीहरू, उपस्थित पत्रकार साथीहरू अनि सोशल मीडिया का साथीहरू, सँगसँगै विभिन्न पाठशालाबाट आउनुभएका अति आदरणीय शिक्षक शिक्षिका गण लगायत हाम्रो विद्यार्थी नानीहरूलाई मेरो तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै स्वागत जनाउँदै अनि तपाईँहरूको उपस्थितिमा धन्यवाद चढाउँदै म आफ्नो कुराहरू अति नै संक्षिप्तमा राख्न चाहन्छु। तपाईँहरू सबैजनालाई थाहा छ आज 5 अक्टोबर, 5 अक्टोबर भन्नाले हामीले बुझ्नुपर्ने यही छ कि हामी 5 अक्टोबरलाई सिक्किम सरकारले किन बिदा घोषणा गर्यो, या सिक्किम सरकारले 5 अक्टोबरलाई किन होलिडे डिक्लेयर गर्यो। यो विशेष गरेर हाम्रो भावी पिँढीले, हाम्रो विद्यार्थी भाइ बहिनीले बुझ्नुपर्ने कुरा छ। 5 अक्टोबर त्यो दिन हो जुन दिन सिक्किमको दोस्रो मुख्यमन्त्री अर्थात् नेपाली भाषीहरूको जननायक स्वर्गीय नरबहादुर भण्डारीको जन्मदिन हो। अनि यसै दिनलाई वर्तमान सरकारले बिदाको घोषणा गरेको छ। आज सबै अफिसहरू बन्द छन्, सबै पाठशालाहरू बन्द छन् र हामीले यो दिनलाई उहाँको सम्झनामा हामी प्रत्येक साल प्रत्येक जग्गामा विभिन्न जग्गाहरूमा विभिन्न समारोह हामी गर्छौँ। 2019 नरबहादुर भण्डारी जन्म जयन्ती समारोह सोरेङको तत्वावधानमा उहाँकै जन्मस्थल मलमासेमा हामीले उहाँको जन्मदिनलाई हामीले मनायौँ। 2020 हामीले यो समारोह मनाउनु पाएनौँ किनभने तपाईँ सबैजना थाहा छ 2020 वैश्विक महामारी COVID-19 महामारीको कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई 5 अक्टोबर हामीले मनाउन सकेनौँ। तर यसपालि यो 5 अक्टोबरलाई स्वर्गीय नरबहादुर भण्डारी जन्म जयन्ती समारोह समितिको सोरेङको तत्वावधानमा बडा भव्यताको साथ हामी मनाइरहेका छौँ। तपाईँ सबैलाई थाहा छ सिक्किम एउटा साझा फुलबारी हो, जहाँ सिक्किमे भोटे, सिक्किमे लेप्चा, सिक्किमे नेपाली र पुराना व्यापारीहरू पारस्परम सघाउ पघाउ गर्दै मिलेर बसेका छन्। हामी नौ मासु झै मिलेर बसेका छौँ। आज यो समिति, यो समारोह, यानी भनौँ स्वर्गीय नरबहादुर भण्डारी जयन्ती चाहिँ हामीले यो प्रतीकमा मनाउनु पर्छ कि साम्प्रदायिक सद्भावना, मैत्री अनि परस्पर सद्भावनाको प्रतीक हो भनेर हामीले मनाउनु पर्छ। किनभने तपाईँहरूलाई थाहा छ स्वर्गीय नरबहादुर भण्डारीज्यू सिक्किमको दोस्रो मुख्यमन्त्री, मलबासे निवासी, सोरेङ निर्वाचन क्षेत्रमै जन्म लिएको, उहाँले जहिले पनि सिक्किम एउटा साझा फुलबारी हो,
भनेर जहिले पनि उहाँले भाषण गर्नुहुन्थ्यो। अनि जहिले पनि सिक्किममा उहाँले साम्प्रदायिक सद्भावना कायम गर्नुभयो, उहाँले जहिले पनि सिक्किमलाई प्रगतिको बाटोमा डोराउने काम गर्नुभयो। त्यसैले गर्दाखेरि यो आजको दिनलाई हामी सबैजनाले साम्प्रदायिक सद्भावना, मैत्री अनि परस्पर सद्भावनाको प्रतीक मान्नुपर्छ भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। आज यस कार्यक्रममा विभिन्न प्रतियोगिताहरू जोडेर, विभिन्न कम्पिटिसनहरू गरेर आज यो कार्यक्रमलाई हाम्रो भारतको 75 औं स्वाधीनता दिवसको रूपमा पनि हामी मनाउँदैछौँ। आजादीका अमृत महोत्सवको रूपमा पनि मनाउँदैछौँ, किनभनेदेखि स्वर्गीय नरबहादुर भण्डारीले जहिले पनि सिक्किम राज्य अनि आफ्नो देशलाई माया गर्नुभएको थियो। त्यसैले गर्दाखेरि आज जुन सङ्घर्षको कारणले गर्दा हाम्रो अग्रिम पङ्क्तिका नेताहरूको कारणले गर्दाखेरि, हाम्रो महान विभूतिहरूको कारणले गर्दाखेरि आज भारत स्वतन्त्र भएको 75 वर्ष चलिरहेको छ। त्यसरी नै स्वर्गीय नरबहादुर भण्डारीको अथक परिश्रमको कारण, स्वर्गीय नरबहादुर भण्डारीको योगदानको कारण उहाँले नेपाली भाषाले मान्यता पाउनुपर्छ भन्ने आन्दोलनलाई नेतृत्व गरेको कारणले गर्दाखेरि आज हामी सबैजनाले खुसीसँग भन्न सक्छौँ, गर्व मानेर भन्न सक्छौँ अनि छाती खोलेर भन्न सक्छौँ कि हाम्रो नेपाली भाषा पनि भारतको संविधानको 8 औं अनुसूचीमा अन्तर्भुक्त भएको छ र भारतको संविधानले मान्यता दिएको छ। त्यसैले गर्दाखेरि आज कुनै पनि प्रतिनिधि, चाहे दार्जिलिङको प्रतिनिधि होस्, सांसद होस्, चाहे सिक्किमको सांसद होस्, उहाँहरू भारतको संसदमा पुगेर, पार्लियामेन्टमा पुगेर नेपाली भाषामा कसम खान सक्छ। आज हो इन्द्रहाङ सुब्बाज्यूले उहाँले जति बेला ओथ लिनुभयो, कसम खानुभयो भारतको संसदभित्र, उहाँले नेपाली भाषामा कसम खानुभयो। यो ऐतिहासिक कुरा हो, तर यो ऐतिहासिक कुरालाई जन्म दिने दाता कुनै महान नेता हुन् स्वर्गीय नरबहादुर भण्डारी। उहाँको योगदानको कारणले गर्दा, उहाँको परिश्रमको कारणले गर्दाखेरि सिक्किमलाई मात्र होइन तर सारा भारतमा बसोबास गर्ने नेपाली भाषीहरूलाई ठुलो भन्दा ठुलो उपहार उहाँले प्रदान गरेर जानुभएको छ। उहाँ आज उहाँ हाम्रो माझमा हुनुहुन्न, उहाँ बितेर जानुभयो। उहाँको मृत्यु 16 जुलाई 2017 भयो, तर तपाईँ सबैजनाले अनुभव गर्नुभयो जति बेला उहाँको मृत्यु भयो, देहान्त भयो, त्यति बेला सिक्किम मात्र होइन, सिक्किम राज्यको जनताहरू मात्र होइन तर सारा भारतमा बसोबास गर्ने अनि सारा संसारमा बसोबास गर्ने नेपाली भाषीहरू रोएका थिए। उहाँको फिनलको दिन अभाग्यवशमा आउन पाएन, मैले आफ्नो उपस्थिति दिन पाएन, मेरो जीवनको सबैभन्दा ठुलो धोका त्यही छ। तर पनि त्यो दिन सिक्किममा मात्र रोयो, तर तमाम देशभरि छरेर बसेका नेपाली भाषीहरू पनि रोए, सारा संसारमा बसेका नेपाली भाषीहरू रोए, सबैजनाले आँसु खसाले। अनि मान्छेले कमाउनु पर्ने कुरा यही हो, मान्छेले लिनुपर्ने यही थियो कि मरेपछि उसको कदर कस्तो प्रकारले हुन्छ, मृत्युपछि उसले कस्तो खालको इतिहास कोर्छ,
भन्ने कुरा हामी सबैजनाले याद गर्नुपर्छ। र आज स्वर्गीय नरबहादुर भण्डारी ज्यूले जुन कुरा कमाएर जानुभयो उहाँ हामी माझमा हुनुहुन्न, तर पनि उहाँले जुन चिज कमाएर जानुभयो त्यो चिज हामीले कदापि पनि पाउन सक्दैन। त्यसले गर्दाखेरि आज यो पुनित अवसरमा उहाँको 81 जन्म जयन्तीको पुनित अवसरमा म उहाँको आत्मालाई श्रद्धाञ्जली चढाउँदै उहाँलाई सम्झना गर्दै म यही कुरा तपाईँहरूको समक्षमा राख्न चाहन्छु। र उहाँ तपाईँ सबैजनालाई थाहा छ, उहाँ मलमासेको एउटा गाउँमा जन्मिनु भएको थियो। उहाँको जन्म 5 अक्टोबर 1941 सालमा भएको थियो। उहाँ 5 पल्ट विधायक बन्नुभयो, सोरेङ निर्वाचन क्षेत्रबाट विधायक बन्नुभयो, रिनक निर्वाचन क्षेत्रबाट विधायक बन्नुभयो, अनि 1979 1999 उहाँ विधायकको रूपमा बस्नुभयो, अनि त्यसपछि उहाँ 3 पल्ट मुख्यमन्त्री बन्नुभयो 1979 to 1994, अनि एक पल्ट उहाँ संसद एमपी पनि भन्नुभयो 1984 मा, अनि उहाँले नेपाली भारत नेपालीको प्रथम मुख्यमन्त्री हुने गौरव पनि उहाँले प्राप्त गर्नुभएको थियो। उहाँ भारतीय नेपाली भाषीहरूको प्रथम मुख्यमन्त्री हुनुहुन्थ्यो। यो ऐतिहासिक कुरा उहाँले इतिहास लेखेर जानुभएको छ। र त्यसले गर्दाखेरि जसले जे पनि भनोस् भनिन्छ, असारमा आँखा फुटेको गोरुले जहिले पनि हरियै देख्छ भन्छ। यदि असारमा कुनै पनि गोरुको आँखा फुट्यो भने उसले हरियै देख्छ, किनभने असारमा जम्मै ठाउँमा हरियै हरियो हुन्छ, झारपात हुन्छ। त्यसले गर्दाखेरि जसले जे भन्छ जे सोच्छ त्यो कुरा गर्छै गर्छ उसले। र हामी वर्तमान सरकारले हामी सिक्किमको बौद्धिक समाजलाई मान सम्मान गर्ने सरकार हो। सिक्किमको इतिहास पुरुषहरूलाई मान सम्मान गर्ने हामी सरकार हो। हामीसँग मिलेन, हामीसँग राजनीतिक मतभेद छ, यो मान्छेलाई गर्नु हुँदैन, यो व्यक्तित्वलाई तल फालिदिनुपर्छ, यो व्यक्तित्वलाई नकार्नुपर्छ भन्ने सरकार होइन। त्यसैले गर्दाखेरि आज हामीले विभिन्न त्यस्ता माइलखुट्टी त्यस्ता ऐतिहासिक कामहरू हामीले गरिसकेका छौँ 2 वर्षभित्रमा 2-2.5 वर्षभित्रमा, ताकि हाम्रो आउने भावी सन्तानले पनि वर्तमान सरकारलाई याद गरोस्। हामीले कुनै पनि पूर्वग्रह नराखिकन, कसैसँग रिसराख नराखिकन जसले जे काम गर्यो त्यसको मान सम्मान हामी दिँदैछौँ, हामी कदर गर्दैछौँ। तर हामीभन्दा अगाडि भएको सरकारले त्यस्तो कुरा कहिले पनि सोचेनन्। त्यसले गर्दाखेरि अहिले हामीले सरकार बनाएपछि नरबहादुर भण्डारीज्यूको नाममा विभिन्न घोषणाहरू गरेपछि आज असारमा आँखा फुट्ने गोरुको आँखा जलेको छ, हृदय जलेको छ। म त पहिलाको सरकारभन्दा अगाडि मुख्यमन्त्री भएको होइन, म त उहाँभन्दा पछि मुख्यमन्त्री भएको। उहाँको अगाडि तमाम त्यस्तो अपर्चुनिटिजहरू थियो, त्यस्तो मौकाहरू थियो, त्यस्तो अवसरहरू थियो कि नरबहादुर भण्डारीलाई सम्मान गर्ने, नरबहादुर भण्डारीलाई कदर गर्ने, जसले नेपाली भाषीहरूको लागि आन्दोलन आफ्नो सर्वस्व लुटेर उहाँले हामीलाई नेपाली भाषाको मान्यता दिलाउनु भयो। तर उहाँले गर्नु भएन, उहाँले 25 वर्ष सरकार चलाउनु भयो, सरकारमा रहनु भयो, तर उहाँले गर्नुभयो। तर आज हामीले यो कार्यक्रम गर्नको लागि तयार गर्दाखेरि, अनि यो कार्यक्रम गर्नुपर्छ, नरबहादुर भण्डारीज्यूलाई सम्झना गर्नुपर्छ, ऐतिहासिक पुरुषलाई हामीले मान्नुपर्छ, र उहाँको जन्मदिनलाई हामीले छुट्टै घोषणा गर्नुपर्छ भन्दा आज प्रेस मार्फत विभिन्न है विरोधको कुराहरू आउँदैछ, विभिन्न कमेन्ट्सहरू आउँदैछ,
प्रेस मीडिया विभिन्न कुरा तर हामी चाहिँ दुश्मनलाई पनि कदर गर्ने सरकार हो। यदि दुश्मनले पनि राम्रो काम गर्छ भने देखि दुश्मनले पनि राज्य गर्दै सठिक काम गर्छ भने देखि उनलाई पनि हामी नतमस्तक भएर हामी सम्मान गर्ने हामी सरकार हो। त्यसले गर्दाखेरि आज हामी नरबहादुर भण्डारीलाई त्यही दृष्टिले हेर्छौँ, किनभने स्वर्गीय नरबहादुर भण्डारी ज्यूले सिक्किम आमाको लागि सिक्किम धरतीको लागि जुन काम गरेको छ अनि भारतवर्षको लागि जुन काम गरेको छ अनि नेपाली भाषीहरूको लागि जुन योगदान दिनुभएको छ यो योगदान यो कार्यक्रम त बहुत कम्ती हुन्छ। अघि मेरो अघि अति नै प्रसिद्ध व्यक्तित्व बौद्धिक व्यक्तित्व कालिम्पोङ निवासी श्री सके श्रेष्ठज्यूले पनि भन्नुभयो उहाँको वक्तव्यमा कि यो कार्यक्रम गरेर नरबहादुर भण्डारीलाई कम सम्मान हुन्छ, तर पनि हामीले कोसिस गर्यौँ र हामी सरकारमा आउने बित्तिकै हामीले नरबहादुर भण्डारी साहबको जन्म जयन्तीलाई 5 अक्टोबरलाई बिदा घोषणा गर्यौँ, सरकारी होलिडेको रूपमा हामीले मान्यता दियौँ। त्यसपछि हामीले विभिन्न कार्यक्रम मार्फत नरबहादुर भण्डारीलाई एउटा जहिले पनि जुनी जुजीसम्म बचाइराख्ने हामीले काम गरेका छौँ। जस प्रकारले नरबहादुर भण्डारी फेलोसिप प्रोग्राम भनेर हामीले स्टुडेन्टहरूलाई जो पनि पिएचडी डक्टरेट पढ्न विदेशमा जान्छन् उनीहरूको लागि यो कार्यक्रम हामीले सुरु गरेका छौँ। यो एउटा हाम्रो प्रोग्राम हो अनि यसमा प्रत्येक साल जो पनि सिक्किमको नानीहरू स्टुडेन्ट नानीहरू संसारको 20 टप युनिभर्सिटीमा मध्येमा एउटा युनिभर्सिटीमा जब उहाँले एडमिसन पाउँछ एडमिसन पाएपछि त्यसको जम्मै खर्च सालमा 50 लाखसम्मको खर्च चाहिँ सरकारले बिहोरेर उहाँलाई पढाउने पनि हामीले नरबहादुर भण्डारीजीको नाममा हामीले घोषणा गरेका छौँ। अनि पढिसकेपछि उहाँले आफ्नो कोर्स कम्प्लिट गरिसकेपछि पिएचडी डक्टरेट गरिसकेपछि जब सिक्किम फर्केर आउनुहुन्छ उहाँहरू त्यो नानीहरू त्यो स्टुडेन्टहरू उहाँलाई 3 वर्षको लागि सिक्किम सरकारमा एज ए भोलिन्टियर सर्भिसको रूपमा हामी उहाँलाई नियुक्ति दिन्छौँ 3 वर्ष। अनि उहाँलाई हामी अनरेरियम प्रति महिना 1 लाखको दरले अनरेरियम दिएर हामीलाई 3 वर्षमा उहाँलाई सिक्किम सरकारमा हामी लाउँछौँ, यो हामीले घोषणा गरेका छौँ। अनि विशेष गरेर हामी जति पनि नरबहादुर भण्डारीज्यूको नाममा उहाँले लेखेको जति पनि किताबहरू छ जस्तै अटल भण्डारी जो किताब छापेको थियो त्यो अटल भण्डारीलाई पनि हामी सिक्किम सरकारले किनेर विभिन्न पुस्तकालयहरूमा अनि विभिन्न स्कुलहरूमा पनि हामीले पुर्याएका छौँ। भनेदेखि भविष्यमा नरबहादुर भण्डारीका कृतिहरू जति पनि छ उहाँले लेखेको कृतिहरू छ त्यो कृतिहरूलाई सङ्कलन गरेर पुस्तक बनाउने पनि म आज घोषणा गर्न चाहन्छु। हामी किताब बनाएर हाम्रो आफ्नो किताब होइन तर हामी इतिहास पुरुष नरबहादुर भण्डारीलाई जीवित राख्नको लागि यो हामी काम गर्छौँ। अनि त्यस्तै प्रकारले विशेष गरेर आज तपाईँहरूलाई थाहा छ कि नरबहादुर भण्डारीज्यूले जहिले पनि भन्नुहुन्थ्यो म सिक्किम आमालाई धोका दिन्न, बरु मेरो कुर्सी जाओस् मेरो मुख्यमन्त्रीको कुर्सी जाओस् तर म सिक्किम र सिक्किमे जनताको लागि जहिले पनि म काम गर्छु भनेर उहाँले जहिले पनि भन्नुहुन्थ्यो। अनि त्यसैको अनुरूपले गर्दाखेरि त्यसैको उहाँको भनाइलाई हामी कदर गर्दै आज म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि विशेष गरेर नेपाली भाषाले त मान्यता भारतको संविधानमा मान्यता पाइसकेका छौँ, हामीले विधानसभामा नेपालीमा बोल्दा पनि भयो अनि भारतको पार्लिमेन्टमा हाम्रो भारत देशको पार्लिमेन्टमा गएर संसदमा गएर नेपालीमा बोल्दा पनि भयो यो हामीले छुट पाएका छौँ। अनि विशेष गरेर अब भविष्यमा
कुनै पनि सिकिने भाषाहरूले भारतको संविधान भित्र मान्यता पाउँछ भने देखि त्यो मान्यता पाएको दिनलाई पनि हामी बिदा घोषणा गर्छौं। हामी मान्यता दिन्छौं अनि यसैले गर्दाखेरि म आज तपाईहरुको समक्षमा सिक्किम सरकारको तर्फबाट घोषणा गर्न चाहन्छु कि 20 अगस्त नेपाली भाषाले मान्यता पाएको दिन हो। 20 अगस्त हाम्रो लागि ऐतिहासिक दिन हो अनि यो दिनलाई आउने सालदेखि हामी सरकारी बिदा घोषणा गर्छौँ। इतिहास हो यो। जजस्व सङ्घर्षले गर्दाखेरि जजस्व मेहनतले गर्दाखेरि हामीले भाषाको मान्यता पाए 20 अगस्तमा उहाँहरूलाई पनि सम्झना गर्दै उहाँहरूलाई पनि सम्मान गर्दै 20 अगस्तलाई हामी आउने सालदेखि हामी सरकारी बिदा घोषणा गर्छौँ। अनि अरू पनि भाषाहरूले नेपाली भाषाहरूले अरू पनि भाषा सिक्किमे भाषाहरूले भविष्यमा मान्यता पायो भनेदेखि हामी ती भाषा मान्यता पाएको दिनलाई पनि सरकारी बिदा घोषणा गर्छौँ। तर त्यो दिन भाषा विषयमा संस्कृति विषयमा वेशभूषा विषयमा अनिवार्य रूपमा कार्यक्रम हुनुपर्छ। 20 अगस्त आउने सालदेखि हामी भाषा मान्यता दिवसको रूपमा हामी छुट्टी दिन्छौँ। तर अब छुट्टी दियो हामी घरमै बस्ने होइन, तर हाम्रो भाषा हाम्रो साहित्य हाम्रो संस्कृतिलाई संरक्षण गर्नका लागि हामीले विभिन्न कार्यक्रमहरू गरेर विभिन्न प्रोग्रामहरू गरेर एक्टिभिटिजहरू गरेर हाम्रो भाषा साहित्य संस्कृतिलाई संरक्षण दिने काम गर्नुपर्छ। छुट्टी होइन, छुट्टी भनेपछि घरमा बस्ने होइन, तर हामीले यो अनिवार्य रूपमा गर्नुपर्ने म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु भन्न चाहन्छु। अनि भण्डारी स्वर्गीय नरबहादुर भण्डारीले धेरै धेरै काम यस्ता कामहरू ऐतिहासिक कामहरू गरे जसको आज धेरै नमुनाहरू छ। आज पनि साथै भन्नु हो भनेदेखि नरबहादुर भण्डारीपछि धेरैजना मुख्यमन्त्री भए, धेरै सरकार फेरे, धेरै मुख्यमन्त्री भए, तर पनि आजै पनि नरबहादुर भण्डारी साहबको समयमा लागेको इलेक्ट्रिक पोस्टहरू आजै पनि हामी पाउँछौँ। अनि पानी खाने पाइपहरू हाइजनहरू अहिले पनि पाउँछौँ, विभिन्न रोडहरू उहाँ पाउँछौँ। उहाँको समयमा कम्ती बजेट भए तापनि धनराशि कम्ती भए तापनि धेरै विकास उहाँले गर्नुभएको थियो। र उहाँले कहिले पनि आफ्नो परिवारलाई चेप्नुपर्छ, आफ्नो परिवारलाई माथि उठाउनुपर्छ, आफ्नो परिवारलाई व्यापारको साम्राज्य दिनुपर्छ भनेर कहिले पनि सोच्नुहुन्थेन। आज त्यसको ज्वलन्त उदाहरण आज हाम्रो समक्षमा यस स्टेजमा उहाँको जेठा सुपुत्र श्री खोसेन्द्र भण्डारी हुनुहुन्छ। आज हामी हाम्रो समक्षमा उहाँ हुनुहुन्छ। उहाँ कसरी परिवारदार थिएन तपाईँ सबैले जान्नुहुन्छ, सोरेङवासीलाई त सबैलाई थाहा छ यो कुरा। यदि परिवारवाद उहाँ परिवारवाद थियो भनेदेखि हुनुहुन्थ्यो भनेदेखि आज उहाँको परिवारहरू कहाँ पुग्थ्यो होला, होटेलको मालिक हुन्थ्यो होला, 5 स्टारको मालिक हुन्थ्यो होला। तर आज हेर्नुहोस् श्री खुसेन्द्र भण्डारी आज पावर डिपार्टमेन्टमा उहाँ रेभेन्यू इन्सपेक्टरको पदमा हुनुहुन्छ। अनि उहाँले कसरी नोकरी पाए, त्यति बेला म चाकुङ निर्वाचन क्षेत्रको विधायक थिएँ अनि म पशुपालन विभागको मन्त्री पनि थिएँ। हाम्रो सिके श्रेष्ठज्यूले जो कुरा राख्नुभयो सही कुरा थियो, किनभने उहाँसँग भेट्दाखेरि म त्यति बेला पशुपालन विभागको मन्त्री थिएँ। र त्यति बेला मैले मेरै गाडीमा खुसेन्द्र भण्डारीलाई लगेर मेन्टोगङमा गएर तिनटाको मुख्यमन्त्री पवन चामलिङज्यूको समक्ष उभाएर यहाँलाई चाहिँ नोकरी दिनुपर्छ, उहाँ एकदम बेरोजगार हुनुहुन्छ, हो नरबहादुर भण्डारी साहबको छोरा त हो, तर उहाँ बेरोजगारी छ धेरै, है एकदमै उहाँलाई कष्ट छ,
उहाँलाई दुःख छ उहाँलाई नोकरी दिनुपर्छ भन्दाखेरि तिनताको मुख्यमन्त्रीले उहाँलाई नोकरी दिलाएको। यदि त्यस्तै हो भनेदेखि नरबहादुर भण्डारी साहबले आफ्नो परिवारलाई कहाँ पुर्याउँथ्यो होला। आज उहाँको पैतृक गाउँमा तपाईँले जानुहोस्, उहाँको घर हेर्नुहोस्, उहाँको दाजुभाइको घर हेर्नुहोस् कस्तो अवस्थामा छ। तर उहाँले जहिले पनि आफ्नो शाखा सन्तानलाई होइन, आफ्नो परिवारलाई होइन, सिक्किमलाई उहाँले माया गर्नुभयो अनि सिक्किमे जनतालाई माया गर्नुभयो। सिक्किमे भोटे, सिक्किमे लेप्चा, सिक्किमे नेपाली अनि पुरानो व्यापारीलाई माया गर्नुभयो। त्यसैले गर्दाखेरि उहाँको नाम आज इतिहासमा कोरेको छ। अनि यो कुरा, यो काम नरबहादुर भण्डारीज्यूलाई रिकग्नाइज गर्ने कहाँ कुरा 94 नै हुनुपर्ने थियो, 1994 हुनुपर्ने थियो। किनभने 1994 सरकार परिवर्तन भएको थियो, नरबहादुर भण्डारीको बाटमा पवन चामलिङज्यू तिनताको मुख्यमन्त्री हुनुहुन्थ्यो। तर 25 सरकारमा बस्दाखेरि पनि उहाँले सोच्नु भएन कि नरबहादुर भण्डारीज्यूले गरेको कामलाई उहाँले मूल्याङ्कन गर्नु भएन। किनभने उहाँले नरबहादुर भण्डारीज्यूलाई कहिले पनि मन पराउनु भएन, जहिले पनि उहाँले दुश्मनीको नजरले हेर्नुभयो। तर उहाँलाई पनि सिकाउने त नरबहादुर भण्डारीज्यू नै हुनुहुन्थ्यो। उहाँ नरबहादुर भण्डारीज्यूकै सरकारमा उहाँ मन्त्री बसेको थियो भनेदेखि कदर गर्नु जान्नुपर्छ। जसले कसैलाई तपाईँ भन्छ भनेदेखि उत्तर पनि तपाईँ नै आउँछ। जसले कसैलाई तो भन्यो भनेदेखि उताबाट पनि तो नै भनेर आउँछ। त्यसले गर्दा अरूलाई मान सम्मान गर्न सिक्नुपर्छ। अनि वर्तमान सरकारले यो जानेको छ, चाहे आफ्नो दुश्मन होस्, आफ्नो जेसुकै होस्, सैद्धान्तिक मनमटाव होस्, राजनीतिक मनमटाव होस्, तर हामी सम्मान गर्छौँ। हामी त्यस्तो सरकार होइन, पूर्व सरकारमा लागेको मार्बलहरू निकालेर फ्याँक्ने सरकार होइन। पहिलाको सरकार त्यस्तो थियो, नरबहादुर भण्डारीज्यू लेखेको प्लेट देख्यो भनेदेखि, मार्बल देख्यो भनेदेखि उक्काएर फ्याँक्ने सरकार थियो, त्यस्तो होइन। तपाईँलाई लाग्थ्यो होला कि भाइचुङ स्टेडियम पूर्व सरकारमा थालेको भाइचुङ स्टेडियम, तर थाल्यो मात्रै काम पुरा गरेन अनि धनराशि पनि प्रदान गरेन। यस्तो खालको जीवन्ता अवस्थामा थियो, यस्तो खालको कन्डिसनमा थियो, झार पलाइसकेको थियो नाम्चीको भाइचुङ स्टेडियम। हामीले सरकार बनाउने बित्तिकै भाइचुङ स्टेडियमलाई कभर गर्नुपर्छ, भाइचुङ स्टेडियमलाई स्टेडियमको निर्माण कार्यले पुरा गर्नुपर्छ भनेर जति चाहिँदो धनराशि हामीले दिएर अब उद्घाटनको लागि तयार भइसकेको छ, उद्घाटनको लागि तयार छ। अनि आउने 20 अक्टोबरको दिन भारतको उपराष्ट्रपति महोदयको बाहुलीबाट त्यसको उद्घाटन हुन्छ, उद्घाटन हुँदैछ। तपाईँले सोच्नु भएको थियो होला होइन, भाइचुङसँग त वर्तमान सरकारको मतभेद छ होइन, भना भैली हुन्छ है, टिकाटिक पनि हुन्छ, उहाँले पनि के भन्ने कुरा भन्छ अनि हामीले पनि भन्छौँ, त्यो राजनीतिक मतभेद हो। तर हामी भाइचुङ भोटियालाई हामी पार्टीको हिसाबमा हेर्नु भने ऊ कुनै पनि पार्टी एउटा पार्टीको उहाँ एउटा सदस्य हुनुहुन्छ, उहाँ कन्भेनर हुनुहुन्छ, हाम्रो सिक्किम पार्टीको कन्भेनर हुनुहुन्छ हो। हामी पोलिटिकल्ली हेर्नु भने हामी भिन्नता छौँ, हामी भिन्दै भिन्दै छौँ। तर हामी भाइचुङ भोटियालाई एज ए स्पोर्ट्सम्यानको रूपमा, एउटा खेलाडीको रूपमा अनि भारतलाई फुटबलको जगतमा नेतृत्व क्याप्टनसिप गरेको रूपमा उहाँलाई हामी मान्छौँ। कतिजनाले यो पनि अडचन गरेको थियो, त्यो होइन, अब भाइचुङ भोटियाको नाम भाइचुङ स्टेडियमको नाम परिणत हुन्छ होला है, यसलाई चेन्ज हुन्छ होला, अब यो सरकारसँग मनमेटाव भयो भनेर। तर होइन, हामी त्यस्तो भावना बोकेको सरकार होइन, हामी सबैलाई मान सम्मान गर्छौँ अनि भाइचुङ भोटियालाई हामी फुटबल जगतको भारतको क्याप्टनको रूपमा हामी मान गर्छौँ अनि सम्मान गर्छौँ। अनि त्यसैले गर्दाखेरि आउने 20 पनि हामी उपराष्ट्रपति महोदयको बाहुलीबाट त्यसको विधिवत उद्घाटन गरेर सिक्किमे जनतालाई हामी डेडिकेट गर्छौँ। अनि त्यो कार्यक्रममा हाम्रो फुटबल जगतको नायक
या भूतपूर्व इंडियन कैप्टन भाईचुंग भोटियाला पनि हामी निम्तो दिन चाहन्छु र यो प्रकारले हामी काम गर्दै छौं र जो पनि आउँछ हामी राम्रो काम गर्ने हामी कसैलाई राम्रो गर्न सकेन भने देखि नराम्रो पनि नगर्ने कसैलाई खेदी खेदी जेल लाउने पनि होइन नरबहादुर भण्डारी साहबले सिक्किमको लागि के गरेन सिक्किमको विकासको लागि के गरेन तर नरबहादुर भण्डारी ज्यूलाई जेल लाउने सरकार को थियो आफ्नो जति पनि दुश्मनलाई खत्तम नै गर्छु भनेर चिताएको नरबहादुर भण्डारी साहब त बितेर जानुभयो वा स्वर्गवास भएर जानुभयो तर मलाई पनि अर्को सोरेङबाट जन्मेको यो मान्छेलाई पनि ठिक पास भनेर 1997 को केसलाई दोहोऱ्याएर जति बेला म तिनताकको सरकार उहाँसँग थिएँ केही पनि भएन यदि मैले गल्ती गरेको थिएँ त्यति बेला नै मलाई सजाय हुनु पर्थ्यो तर जब मैले सरकारको विरोध गरेँ 2009 तबदेखि केस खोलेर मलाई पनि खत्तम पार्नको लागि है तिनताकको सरकारले जेल हालेकै हो अनि म एक वर्ष जेल बसेकै हो तर मेरो लागि जेल सराप भएन मेरो लागि जेल वरदान भयो मेरो लागि वरदान भयो अनि यदि तिनताकको सरकारले मलाई जेल नपठाएको भएदेखि सायद नपठाएको भएदेखि सायद म यो चौकीमा हुन्थेन होला आज सिक्किमको मुख्यमन्त्री पदको चौकीमा म आइपुग्थेन होला तर जेल जब म गएँ त्यति बेला मैले कसम खाएँ म सत्यमा छु मैले जे पनि काम गरेँ मैले सिक्किम र सिक्किम जनताको लागि गरेको छु मैले सत्य अनि संसारमा सत्य भन्ने कुरा कहिले पनि लुक्न सक्दैन र अब म पक्का सिक्किम र सिक्किम जनताको लागि म काम गर्छु अनि म काम गरेर देखाउँछु भनेर मैले कसम खाएर जुन दिनमा 2018 10 अगस्तको दिन म जेलबाट निस्केँ त्यस दिनदेखि म एक दिन पनि नबसिकन आफ्नो लागि नसोचिकन म सिक्किम र सिक्किमे जनताको काममा म लागेको छु हो मैले मेरो राजनीतिको सुरुवात मैले 24 वर्षदेखि गरेको हो म 24 वर्ष हुँदाखेरि म सिक्किमको मन्त्री पदमा थिएँ सिक्किम सरकारको मन्त्रीमा थिएँ अनि 24 वर्षदेखि आजसम्म म जति पनि काम गर्दैछु मेरो परिवारको लागि होइन मेरो आफ्नो लागि होइन मेरो छोराछोरीको लागि होइन म सिक्किमे जनतालाई गरिबीदेखि मुक्त दिलाउन मुक्त गर्नको निम्ति गरिब जनतालाई सुविधा दिनका लागि गरिब जनतालाई के सहयोग गर्न सक्छ त्यो काम गर्नका लागि म रात दिन आज खट्दैछु अनि त्यही प्रकारले मैले धेरै नरबहादुर भण्डारी स्वर्गीय नरबहादुर भण्डारी ज्यूकोबाट पनि मैले धेरै कुराहरू मैले सिकेको छु उहाँको अनुकरण गर्दै मैले धेरै कामहरू अझै पनि गर्नुपर्नेछ र आज मैले धेरै कुराहरू राख्नुपर्ने थियो तर समयको अभावले गर्दाखेरि राख्न सकेन म क्षमा चाहन्छु अनि विशेष गरी हाम्रो आज हाम्रो समक्षमा हाम्रो राज्यको अति नै आजको मुख्य अतिथिको रूपमा आज विराजमान हुनुहुन्छ भनेदेखि उहाँले पनि आफ्नो कुराहरू तपाईँहरू समक्षमा आशीष वचनहरू उहाँले तपाईँहरू समक्षमा राख्नुहुनेछ र आज यसरी यो कार्यक्रममा यो नरबहादुर भण्डारी जयन्ती समारोहको कार्यक्रममा यसरी उहाँको बहुमूल्य समय दिनुभएकोमा म मेरो तर्फबाट अनि सरकारको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि उहाँलाई मैले अघि बताउँदै थिएँ म यही ठाउँमा हुर्केको हो यही ग्राउन्डमा म खेलेको हो यही स्कुलमा म पढेको हो अनि यो देख्दै गरेको रोड जुन छ तपाईँहरूदेखि मुनिको रोड छ त्यही रोडमा हिँडडुल गरेर अनि यही डेली नै सिङ्गलिङदेखि सोरेङसम्म दुध बोकेर म हिँडेकै हो यो ठाउँको मलाई सम्झना आउँछ अनि यो रोडमा म काम गरेको पनि हो यो रोडमा मैले लेबर काम पनि गर्थेँ स्कुल पढ्दाखेरि अनि 4 रुपियाँ पाउँथ्यो म जहिले पनि भन्छु मेरो रियालिटीलाई म कहिले पनि लुकाउँदिनँ म जे छु त्यो भन्ने कुरा हो सोरेङवासीले सबै थाहा छ यो मान्छेले ढाड्दैछ यो मान्छेले जोत्दैछ भन्ने कुरा होइन तपाईँले सोच्नु सक्नुहुन्छ तपाईँ सबैजनाले कसैले पनि है पिएस गोलेले रोडमा काम गर्यो या गरेन यो डाँडादेखि सफा गरेर देउराली डाँडासम्म हामी सफा गर्थ्यौँ अनि स्कुल पढ्दाखेरि केन बोकेर प्रत्येक स्कुलको टिचरहरूको दैलो दैलोमा गएर दुध पुऱ्याउँथेँ अनि व्यापारी दाजुभाइहरूकोमा म दुध पुऱ्याएर पढेको व्यक्ति हो त्यसले गर्दा मेरो मनमा सिक्किमलाई जति सक्दो विकासको उचाइसम्म पुर्याउने मेरो दृढ सङ्कल्प छ मेरो कमिटमेन्ट छ
चाहे जेसुकै होस् तर म त्यो कमिटमेन्टलाई फुलफिल गरेर है तपाईँहरूलाई यस्तो खालको सिक्किम जिम्मा दिन चाहन्छु ताकि सबैले हाँस्न सकोस् सबैले बाँच्न सकोस् र आज म खुल्ला भएर म आज म आफैलाई म छाती खुलाएर म एउटा कुरा भन्छु साढे दुई वर्ष हो पक्का हाम्रो सरकार भएको समय बित्यो तर साढे दुई वर्षमा एक वर्ष जति त यो कोभिड 19 को कारणले गर्दा यो वैश्विक महामारीको कारणले गर्दा हामीलाई धेरै हाम्रो विकासको कार्यमा धेरै है हामी सुस्त भयौँ तर पनि हामीले हरेक सानो हामीले विभिन्न क्षेत्रहरूमा स्वास्थ्यको क्षेत्रमा अनि शिक्षाको क्षेत्रमा हामीले धेरै धेरै काम गरेका छौँ जसले भविष्यमा यसको कदर गर्नेछ अवश्य पनि कदर गर्नेछ र त्यसले गर्दाखेरि आज तपाईँलाई यही भन्न चाहन्छु हामी सबैजना मिलेर हामी सिक्किमलाई भारतको एउटा नमुनाको राज्य बनाउने हामी काम गरौँ यसमा हामी पोलिटिसियन मात्रै मुख्यमन्त्री मन्त्री विधायकले मात्रै हुँदैन हाम्रो एउटा टिमवर्क हुनुपर्छ हाम्रो एउटा टिम हुनुपर्छ हामी सबैसँग मिलेर काम गर्नुपर्छ म जहिले पनि आह्वान गर्छु मैले म चाहिँ यस्तो मान्छे होइन कि मैले गरेको यो मेरो कारणले म कहिले पनि भन्दिनँ यो हाम्रो कारणले भएको भनेर म जहिले पनि भन्छु र आज म एउटा कुरा चाहिँ भनेर जान्छु पहिला सिक्किममा हाम्रो सरकार आउनभन्दा अगाडि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनिनुभन्दा अगाडि मान्छे डराउनु पर्थ्यो कुनै पनि जातीय कार्यक्रममा जाँदाखेरि कुनै पनि कम्युनिटीको कार्यक्रममा जाँदाखेरि डराउनु पर्थ्यो कसैले के भन्छ सरकारले के भन्छ मेन्टोगङले के भन्छ भनेर सोच्नु पर्थ्यो तर आज त्यो स्थिति आज छैन तपाईँहरू खुल्लासँग स्वतन्त्रसँग तपाईँले बाँच्नु पाएको छ सबैभन्दा यो सबैभन्दा ठुलो कुरो हो तपाईँले साँच्चै नै डेमोक्रेसीको पक्का माइली आज सिक्किमे जनताले बुझेको छ यहाँ कुनै पनि अफसर्सहरू भिजिलेन्ससँग डराउनु पर्दैन अनि सुगुबार भएपछि सिलगढी धाउन पनि पर्दैन नत्र पनि पूर्व सरकारमा फ्राइडे भएपछि चाहिँ तपाईँहरू उहाँहरू भागेर जाइहाल्नुपर्ने स्थिति थियो त्यो सबै छैन आज खुल्ला रूपमा तपाईँले आफ्नो इच्छामा बाँच्न पाउँछ यही सबैभन्दा ठुलो परिवर्तन वर्तमान सरकारले दिएको छ र तपाईँहरू अरू कुरा नराखिकन विशेष गरेर समारोह समितिलाई म विशेष धेरै धेरै बधाई दिन चाहन्छु अनि अर्को सालको लागि फेरि पनि शुभकामना दिन चाहन्छु र अन्तमा जानभन्दा अगाडि आज उपस्थित सिक्किम राज्यका अति आदरणीय राज्यपाल महोदय श्री गङ्गा प्रसादज्यूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु अनि सिक्किम विधानसभाका अध्यक्ष श्री एलबी दासज्यू सिक्किम विधानसभाको उपाध्यक्ष श्री साङ्गे लेप्चाज्यू माननीय मन्त्रीगण माननीय विधायकगण अनि सिक्किम सरकारको मुख्य सचिव अतिरिक्त मुख्य सचिवगण प्रधान सचिवगण सचिवगण लगायत सम्पूर्ण महानुभावहरूलाई अति आदरणीय शिक्षक शिक्षिका वर्गलाई अनि सांस्कृतिक टोलीका जम्मै सदस्यहरूलाई मेरो आन्तरिक हृदयबाट अनि सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु आउने दशहरा या हाम्रो महान पर्व दसैँको पनि धेरै धेरै शुभकामना दिँदै म तपाईँहरूको समक्षबाट विदा लिन चाहन्छु जय हिन्द जय सिक्किम